बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा लकडाउनका बेला इन्टरनेट सेवाको उपयोगमा व्यापक वृद्धि भएको अधिकारीहरूको भनाई। इन्टरनेसनल ट्राफिकमा करिब 25%, डोमेस्टिक ट्राफिकमा 50%सम्म वृद्धि भएको अवस्था पनि छ। अमेरिकामा कोरोना भाइरस संक्रमणको वृद्धिका बीच पनि विद्यालयहरू खोल्न राष्ट्रपतिले दबाब दिएपछि चर्कियो विवाद र निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणालीको प्रभावकारितामाथि प्रश्न उठिरहेका बेला ट्राफिक प्रहरीका उपत्यका प्रमुख भन्छन्, भोलिका दिनमा संक्रमण बढ्दै गरेको स्थिति हेर्दा त हामीले अब टाइट गर्नुपर्ने अवस्था देखिरहेछ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकामा धेरै ठाउँमा कोरोना भाइरस संक्रमण तीव्र विस्तार भइरहे पनि ट्रम्प प्रशासनले देशभरि विद्यालयहरू पूर्व निर्धारित समयमै पुनः खोल्नुपर्ने उसको माग थप प्रखर बनाएको छ। अमेरिकामा कुल संक्रमितहरूको संख्या 30 लाख नागेको छ। विश्वको कुल संख्याको त्यो 1/4 हो। तर उपराष्ट्रपति माइक पेन्सले अब बालबालिकालाई विद्यालय पठाउने बेला आएको बताए। राष्ट्रपति डोनाल्ड ट्रम्पले सेन्टर फर डिजिज कन्ट्रोलले आधिकारिक सुझावको रूपमा स्कुलहरूका निम्ति जारी गरेको निर्देशिकालाई कठिन, महँगो र अव्यावहारिक भनेर निन्दा गरेका छन्। त्यसको केही समयमै नयाँ निर्देशिका जारी गरिने बताइयो। व्हाइट हाउसकी प्रेस सचिवले राष्ट्रपति ट्रम्पले विद्यार्थीहरू सुरक्षित रहन् भन्ने चाहेको बताइन्। राष्ट्रपति ट्रम्प विद्यालय जान पाउनुपर्ने विकल्पका लागि लड्छन्, अवसरको लागि लड्छन्, विद्यालय खुला हुनुपर्छ भन्ने पक्षमा लड्छन्, किनकि ती बन्द हुँदा सबभन्दा धेरै मार अल्पसंख्यक समुदायमा परेको छ। हाम्रा विद्यालय खुल्नै पर्छ, राष्ट्रपति बालबालिकाको पक्षमा छन्। व्हाइट हाउसकी प्रेस सचिवको भनाई। संवाददाताहरू भन्छन्, अर्थतन्त्र तथा विद्यालय खोल्ने विषयमा राष्ट्रपति ट्रम्प तथा उनका स्वास्थ्य सल्लाहकार बीच भिन्नता बढ्दो छ। गत वर्ष राष्ट्रपति ट्रम्प विरुद्ध भएका महाभियोगको सुनवाईका बेला सबभन्दा चर्चित मध्येका एक साक्षी लेफ्टिनेन्ट कर्नेल अलेक्जान्डर भिन्डम्यानले राष्ट्रपतिले आफू विरुद्ध साधिरहेको प्रतिशोधका कारण सैनिक सेवाबाट अवकाश लिन लागेको बताएका छन्। इराक युद्धमा साहसिक सहभागिता जनाएका भिन्डम्यानले नोभेम्बरमा भएको सुनवाईका बेला राष्ट्रपति ट्रम्पले युक्रेनलाई उनका राजनीतिक प्रतिद्वन्दी जो बाइडेनमाथि छानबिन गर्न गरेको आग्रह अनुचित भएको बताएका थिए। लगत्तै भिन्डम्यानलाई राष्ट्रिय सुरक्षा परिषदमा युक्रेन विज्ञको पदबाट पनि हटाइएको थियो। यो बीबीसी नेपाली सेवा हो। आइभरी कोस्टका राष्ट्रपति अलासान वाताराले त्यहाँका प्रधानमन्त्री तथा राष्ट्रपति पदका उम्मेद्वार अमादु गो कुलिबालीको अचानक भएको निधनका कारण देश शोकमा डुबेको बताएका छन्। 61 वर्षीय कुलिबाली क्याबिनेट बैठककै बेला बिरामी परेका थिए। एक साता अगाडि उनी फ्रान्समा मुटुको उपचार गराएर फर्किएका थिए। संवाददाताहरू भन्छन्, उनको निधनपछि अब उनको ठाउँमा सत्ताधारी दलका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार को बन्ने भन्ने प्रतिस्पर्धा तीव्र हुनेछ। वाताराको दोस्रो तथा अन्तिम कार्यकाल सकिएपछि अक्टोबरमा चुनाव हुँदैछ। इरानका वरिष्ठ जनरल कासिम सुलेमानीलाई इराकमा ड्रोन हमला गरेर हत्या गरेको विषयमा अमेरिकाले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको राष्ट्रसङ्घका विशेषज्ञको निचोडलाई अमेरिकाले खारेज गरिदिएको छ। अमेरिकी विदेश मन्त्रालयले राष्ट्रसङ्घका विशेष प्रतिवेदकमाथि बेइमानीको आरोप लगाएको छ। र सर्बियाको राजधानी बेलग्रेडमा प्रहरीले कोरोना भाइरसका कारण लागू गरिएका बन्देजका विरुद्ध सरकारी भवनहरू बाहिर लगातार दोस्रो रात उत्रिएका प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास प्रहार गरेको छ। राष्ट्रपति अलेक्सान्डर वुचिचले लामो कर्फ्यूको सम्भावनाबारे बोलेपछि ती प्रदर्शन भएका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। You're with the BBC. We're sorry, but we're unable to bring you our usual service at this time. We're working to restore normal service as soon as possible, and don't forget you can always keep up to date with the latest world news at bbc.com/news. BBC. You're with the BBC. We're sorry, but we're unable to bring you our usual service at this time. We're working to restore normal service as soon as possible, and don't forget you can always keep up to date with the latest world news at bbc.com/news. BBC. You're with the BBC. We're sorry, but we're unable to bring you our usual service at this time. We're working to restore normal service as soon as possible, and don't forget you can always keep up to date with the latest world news at bbc.com/news. BBC.
जस्ता सामाजिक सञ्जालको प्रयोग उल्लेख्य रूपमा बढेको प्राधिकरणको भनाइ छ। हाल नेपालको जनसङ्ख्याको अनुपातमा करिब 72% सङ्ख्यामा इन्टरनेटका ग्राहक रहेको सरकारी तथ्याङ्कले देखाउँछ। तर सेवा विस्तार तीव्र गतिमा भएको भए पनि गुणस्तर र मूल्य जस्ता विषयमा भने अझै पनि समस्या रहेको जानकारहरू बताउँछन्। उक्त विषय सम्बोधन गर्न आफूहरू लागि परेको प्राधिकरणको भनाइ छ। फेरि पनि अर्याल अब इन्टरनेटको गुणस्तरका सम्बन्धमा अहिलेसम्म भएका कानुनी प्रबन्धहरूलाई रिभ्यू गर्नको लागि कार्यदलले पनि काम गर्दैछ र छिट्टै प्रतिवेदन प्राप्त भएपछि अझै हामीले गर्नुपर्ने सुधारका कामहरू हामी गर्छौँ र ग्राहकले कति डाटा कन्ज्युम्सन गर्नु हेर्न मिल्ने गरेर त्यो प्रबन्ध मिलाउनको लागि पनि हामीले सेवा प्रदायकलाई निर्देशन दिइसकेका छौँ। प्राधिकरणका अनुसार नेपालमा हाल 125 वटा इन्टरनेट सेवा प्रदायक र 3 वटा दूरसञ्चार कम्पनीहरूले इन्टरनेट सेवा उपलब्ध गराइरहेका छन्। गत आर्थिक वर्षमा भोइस र इन्टरनेट गरेर करिब 1 खर्बको कारोबार भएको अधिकारीहरू बताउँछन्। त्यसमा आकारका हिसाबले अहिले पनि भोइस सेवा अगाडि भए पनि वार्षिक वृद्धि दर भने इन्टरनेटको बढिरहेको उनीहरूको भनाइ छ। सञ्जीव गिरी, BBC, काठमाडौँ। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा तीव्र गतिमा कोरोना भाइरस संक्रमण फैलिँदै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी महिनादेखि विद्यालयहरू पुनः खोल्न दबाब दिएपछि चर्को विवाद उत्पन्न भएको छ। स्वास्थ्य निकायले स्कुल सञ्चालन सम्बन्धी जारी गरेको निर्देशिका पनि अव्यावहारिक रहेको भन्दै उनले त्यसको आलोचना गरेका छन्। अमेरिकामा संक्रमितको संख्या 30 लाख नाघेको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। अमेरिकामा विश्वकै 1/4 संक्रमित भेटिएको तथा संक्रमणको दर तीव्र बन्दै गर्दा ट्रम्प प्रशासन भने विद्यालयहरू पुनः खोल्ने योजना अघि बढाउन चाहन्छ, जसले विवाद निम्ति आएको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमण पुष्टि भएकाहरूको संख्या 30 लाख नागेको छ। साथै 1,31,000 भन्दा धेरै मानिसले कोभिड-19 का कारण त्यहाँ ज्यान गुमाइसकेका छन्। मंगलबार अमेरिकामा एकै दिनमा सबैभन्दा धेरै नयाँ संक्रमित पुष्टि भएको थियो, 60,000 भन्दा धेरै। तर व्हाइट हाउसको कोरोना भाइरस कार्यदलको नेतृत्व गर्दै आएका उपराष्ट्रपति माइक पेन्सले अब बालबालिकालाई विद्यालय पठाउने बेला आएको बताए। संक्रामक रोग सम्बन्धी विशेषज्ञ तथा व्हाइट हाउसका सल्लाहकार डाक्टर एन्थोनी फाउचीले अमेरिका कोरोना भाइरसको संक्रमणको पहिलो लहरमै अहिले पनि घुँडासम्म डुबेको बताएका छन्। तर उपराष्ट्रपति पेन्सले भने औसत मृत्युदरमा आइरहेको कमीले आफूहरू उत्साहित भएको बताए। राष्ट्रपति डोनाल्ड ट्रम्पले सेन्टर फर डिजिज कन्ट्रोलले आधिकारिक सुझावको रूपमा स्कुलहरूका निम्ति जारी गरेको निर्देशिकालाई कठिन, महँगो र अव्यावहारिक भन्दै निन्दा गरेका छन्। त्यसको केही समयमै नयाँ निर्देशिका जारी गरिने बताइएको छ। उनले शरद याममा नखुल्ने विद्यालयलाई सरकारी सहयोग कटौती गरिदिने धम्की पनि दिए। अमेरिकामा सामान्यतया अगस्त वा सेप्टेम्बरको सुरुमा शैक्षिक सत्र सुरु हुन्छ। यसअघि सीडीसीले जारी गरेको निर्देशिकामा विद्यार्थी तथा कर्मचारीले मास्क लगाउनुपर्ने र आवश्यक परे घरमै रहनुपर्ने उल्लेख थियो। साथै विद्यालयहरूले लचिलो कार्य समय लागू गर्दै सामाजिक दूरी कायम गर्नुपर्ने उल्लेख थियो। तपाईँ BBC नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। बाँकी प्रसङ्ग फेरि नेपालकै। सरकारले लकडाउन खुकुलो पारेसँगै निजी सवारी साधनका हकमा जोर बिजोर प्रणाली लागू गरे पनि कोरोना भाइरस संक्रमण रोकथाममा त्यसको प्रभावकारिताबारे प्रश्न उठ्दै आएका छन्। केहीले तोकिएको नियम कडाइका साथ पालना नभएको त अन्य केहीले जोर र बिजोर प्रणाली नै उपयुक्त विकल्प नरहेको बताउने गरेका छन्। त्यस्ता धारणा र गुनासोबारे महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल भन्छन्, अब यो संक्रमणबाट नेपाली नागरिकलाई बचाउनको लागि एकमात्र उपाय लकडाउन अन्तर्गत नागरिकलाई अझ सहज होस् भनेर नेपाल सरकारले असार 1 गतेबाट जोर बिजोर प्रणाली सुरु गरेको छ। त्यसलाई चाहिँ विशेष गरिकन निजी सवारी साधनहरू जोर बिजोर प्रणाली चाहिँ लागू भएको अवस्था हो। दैनिक रूपमा हाम्रो सम्पूर्ण चेक पोइन्टहरूले र जति डिप्लोयमेन्ट भएको छ ती सबैले चाहिँ यसलाई हेर्ने काम गरिराखेको छ र त्यो बाहेक चाहिँ हामीले दैनिक रूपमा जोर बिजोर प्रणालीमा नहिँड्ने र सामाजिक दूरी कायम नगर्नेहरू 1500 देखि 2000 सम्मको संख्यामा चाहिँ हामीले कारबाही गरिराखेका छौँ यो उपत्यकाको हकमा। यसको प्रभावकारिताको चाहिँ तपाईहरुले अनुगमन कतिको गर्नु भएको छ? अब समग्र भन्दा चाहिँ अहिले संक्रमणको बेलामा जुन अहिले यो व्यवस्था कायम गरिएको छ यो सबैको लागि सहजै हुन्छ भन्न सकिँदैन, किनभने यसमा समस्याहरू हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के भने कि यो संक्रमणलाई रोक्नको लागि सरकारी तवरबाट हामीले जो जति प्रयास गरेका छौँ त्योभन्दा धेरै प्रत्येक नागरिकहरूले प्रत्येक परिवारले चाहिँ ध्यान दिनुपर्ने चाहिँ जस्तो मलाई लाग्छ। यो हामी सबैको लागि भन्ने चाहिँ हामीले सोचाइ लियौँ भने जुन समस्या भयो भन्ने फिलिङ पनि कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। करिब 4 महिना हुन लागिसक्यो यो लकडाउनको, हैन, खुकुलो पारिएको
सकेको पनि केही हप्ता भइसक्यो। तपाईँहरूले छलफलहरू गर्दाखेरि चाहिँ अबको ढाँचा के बनाउने भन्ने विषयमा चाहिँ यसरी सर्वसाधारणलाई पनि आवत जावत गर्नका लागि असहज नहुने र सङ्क्रमण रोक्नका लागि चाहिँ सोसल डिस्टेन्सिङका कुराहरू मान्छेहरूले आफै अभ्यास गर्ने गरी सार्वजनिक यातायात र यो निजी यातायातलाई बिस्तारै खुलाउने ढाँचा पद्धतिमा चाहिँ छलफल भएका छन् कि छैनन्? अब हामीले लकडाउन सुरु भएदेखि नै नागरिकलाई के गरेर हित गर्न सकिन्छ भन्नेमा चाहिँ दैनिक जस्तो हाम्रो छलफल भइराखेका छन्। जस्तो घर घरमा चाहिँ किनबेचका सामानहरू पुर्याउने, राहत वितरण चाहिँ गर्ने, ब्याङ्क वित्तीय संस्थाहरू सञ्चालन गर्ने, विभिन्न चाहिँ 42 प्रकारका उत्पादन गर्ने कुराहरूलाई चाहिँ सञ्चालन गर्ने, अनि विभिन्न विकास निर्माणका आयोजनाहरू पनि सञ्चालन गर्ने, अत्यावश्यक सेवा दिने सरकारी अड्डा अदालतहरू चाहिँ खोल्ने, यी लगायतका थुप्रै कुराहरू सुरु भएका छन्। पसलहरू पनि खोल्ने अहिले पछिल्लो निर्णय पनि भएको छन्। भनेपछि यी जति पनि सरकारबाट भएका छन् नागरिकलाई केही अप्ठ्यारो पर्यो कि समस्या छ कि भनेर खोलिएका हुन्। अब हामीले भोलिका दिनमा अझै खुकुलो हुँदै जाने अवस्थाहरू त्यत्रो छन् जस्तो मलाई लाग्दैन। किनभने भने संक्रमण बढ्दै गरेको स्थिति हेर्दा त हामीले अब टाइट गर्नुपर्ने अवस्था देखिँदैछ। त्यो भनेको चाहिँ फेरि पहिला जस्तै पूर्ण रूपमा लकडाउन गर्ने हो? अब हामी छलफलमै छौँ होइन, र सिनारियो अनुसार लकडाउनलाई कडा गर्नुपर्ने अवस्था छ। अब यो गरिरहँदाखेरि आम नागरिकहरूको जीवनयापनको विषय छन् र अन्य खालको जुन अत्यावश्यकीय कुराहरू छन्, अब यी सबैलाई पनि ध्यान दिएर नागरिकलाई पनि समस्या नहुने र संक्रमणलाई पनि बढ्न नदिने त्यो खालको कुरामा हाम्रा सुझावहरू नीतिगत तहमा हामीले दिने गरेका छौँ। विभिन्न चरणमा भएका छलफलमा यी कुराहरू पनि छलफल भइराखेका छन्। उनी थिए महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल। सञ्जीव गिरीसँग कुरा गर्दै अब अन्तिम विषय, कोरोना भाइरस संक्रमणका कारण विद्यालयहरू बन्द रहेकाले रेडियो र इन्टरनेट मार्फत पढाउने विधि अपनाइएको छ। तर कर्णाली प्रदेशका कतिपय बालबालिका ती दुवै पहुँचभन्दा टाढा छन्। त्यसलाई लिएर अभिभावकहरूमा चिन्ता देखिएको छ। तर त्यस्ता बालबालिकाका निम्ति विशेष व्यवस्था गरिने अधिकारीहरूले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्याय भन्छन्, आफू पनि साक्षर नभएको र घरमा पनि अनलाइन तथा रेडियोको पहुँच नभएको हुनाले कसरी बालबालिकालाई पढाउने हो भन्ने चिन्ताले पिरोल्न थालेको बताउँछिन् जुम्लाकी एकजना अभिभावक अम्बिका पाण्डे। पढा हुने हो, उति साह्रो हाइफिन नजाने हो, अनि पढ्दैनन् बच्चाहरू। घर काम त गर्छन्, अब पढ्नको लागि मात्रै चिन्ता भयो। कर्णाली प्रदेशको 10वटा जिल्ला मध्ये हुम्ला, डोल्पा, कालीकोट, मुगु, जुम्ला, जाजरकोट र दैलेख जिल्लामा माध्यमिक तहसम्मका बालबालिकाको लागि रेडियो र अनलाइन मार्फत पठन पाठन सुरु भइसकेको अधिकारीहरूले बताएका छन्। त्यसको पहुँच भन्दा टाढा रहेका बालबालिकाको लागि प्रत्येक टोलमा शिक्षकहरू खटाइने बताउँछन् शिक्षा विकास समन्वय इकाइ कालीकोटका प्रमुख महेश देवकोटा। हाम्रा केही बालबालिकाहरू रेडियोको पहुँच भन्दा टाढा पनि छन्। ती बालबालिकाहरूको लागि शिक्षकहरू परिचालन गर्ने तर सामाजिक दूरी कायम गर्ने कन्सेप्ट चाहिँ अगाडि बढेको छ। लामो समयसम्मको बन्दाबन्दीका कारण वैकल्पिक शिक्षाका विभिन्न उपायहरू अपनाइरहेको बताउँछन् कर्णाली प्रदेश शिक्षा योजना महाशाखाका प्रमुख विष्णु प्रसाद अधिकारी। कर्णाली प्रदेशका 10वटा जिल्लाका 5,82,316 जना विद्यालय उमेरका बालबालिका मध्ये झण्डै 30,000 बालबालिका रेडियो र अनलाइन दुवैको पहुँच भन्दा बाहिर रहेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा धेरै ठाउँमा कोरोना भाइरस संक्रमण तीव्र विस्तार भइरहे पनि ट्रम्प प्रशासनले देशभरि विद्यालयहरू पूर्व निर्धारित समयमै पुनः खोल्नुपर्ने उसको माग थप प्रखर बनाएको छ। गत वर्ष राष्ट्रपति ट्रम्प विरुद्ध भएका महाभियोगको सुनवाईका बेला सबभन्दा चर्चित मध्येका एक साक्षी लेफ्टिनेन्ट कर्नेल अलेक्जेन्डर भिन्डम्यानले राष्ट्रपतिले आफू विरुद्ध साँधिरहेको प्रतिशोधका कारण सैनिक सेवाबाट अवकाश लिन लागेको बताएका छन्। आइभोरी कोस्टका राष्ट्रपति अलासान वाताराले त्यहाँका प्रधानमन्त्री तथा राष्ट्रपति पदका उम्मेद्वार अमादु गो कुलिबालीको अचानक भएको निधनका कारण देश शोकमा डुबेको बताएका छन् र इरानका वरिष्ठ जनरल कासिम सुलेमानीलाई इराकमा ड्रोन हमला गरेर हत्या गरेको विषयमा अमेरिकाले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको राष्ट्रसङ्घका विशेषज्ञको निचोडलाई अमेरिकाले खारेज गरिदिएको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। But on April 5th, the Vice President publicly apologised, and the President sent